थाहा छ परदेशिनु तिम्रो कुनै रहर होइन, र पनि लाग्छ काश हामी आज पनि सँगै भइदिएको भए। काश मेरो परेली उक्रादा म सधैँ तिमीलाई मेरो अघि देख्न पाए। काश मैले नजरले हिर्काउँदा गुलाबले हिर्काउने तिमी सँगै भए। मलाई त याद पनि छैन कहाँ कहिले र कसरी सुरु भयो तिमीसँगको यो आत्मीयता। मलाई बस यति थाहा छ तिमी हुनुको आवाजले मात्र मेरो हृदयमा उमङ्ग उत्साह र ऊर्जा भरिन्छ। मेरो एक्लोपनको निराशा यसै बिलाएर जान्छ। कहिलेकाहीँ त तिमीसँगको दूरीले धेरै हात्तिन्छु। सम्हाल्ने कारण खोज्छु अनि आफैलाई सम्झाउँछु दूरी भयो त के भयो, आखिर हामी एउटै छानो मुनि त छौँ। लाग्छ मैले जस्तै उसले पनि मलाई हरेक साँझै आकाश हेर्दै निहाल्दो हो। लाग्थ्यो जीवन सादा होस् तर आधा नहोस्, तर परिस्थितिले आधै बनाइदियो। डर लाग्छ आजभोलि कि हजारौँ डाँडाको दूरीले कतै हाम्रो मनको दूरी नै बढाइदिने पो हो कि। कुनै दिन तिम्रो र मेरो बाटो छुट्टै हुने पो हो कि। एक अर्कालाई सम्झेर रुन पर्ने पो हो कि। जीवनको एउटा अध्यायमा तिम्रो आगमन अनि अन्तिम अध्यायमा तिम्रो यादहरू मात्र हुने पो हो कि। बस